नमस्कार, आइकोनिक एड मिडियाको उत्पादन कार्यक्रम स्टोरी लिङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुनिता भण्डारी। यो कार्यक्रम यहाँहरूले हरेक साताको शुक्रबार बेलुकी 36 र पुनः प्रसारण शनिबार दिउँसो 12:05 हेर्न सक्नुहुनेछ। कार्यक्रम स्टोरी लिङ्कमा हामी साताभरका शैक्षिक गतिविधिसँगै कलेज तथा स्कुलको विस्तृत चिनारी सहितको प्रोफाइल, स्काउट गतिविधि र शिक्षाविदहरूसँगको कुराकानी प्रस्तुत गर्दछौँ। कार्यक्रमको पहिलो प्रस्तुतिमा साताभरका शैक्षिक गतिविधिहरू। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले आजदेखि 4-3 राजधानीको भृगुटी मण्डपमा वृहत शैक्षिक मेला सुरु गरेको छ। मेलालाई उद्घाटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले गर्नुभएको थियो। नेपाली विद्यार्थीहरूलाई स्वदेशी तथा विदेशी शैक्षिक प्रणाली बारेमा जानकारी दिन परामर्शदाताहरूले 225 भन्दा बढी स्टलहरूको व्यवस्था गरेका छन्, जसले गर्दा विदेश पढ्न जानको लागि विद्यार्थीहरूले पछि कन्सल्टेन्सी धाउन नपर्ने र एउटै छाता हुने धेरैभन्दा धेरै शैक्षिक संस्थाहरूको बारेमा जानकारी प्राप्त गर्नेछन्। काठमाडौँ महानगरपालिका गोकर्णेश्वर 13 जोरपाटी नारायणटारमा रहेको बुद्ध प्रकाश स्कुलले गत साता विद्यालयमा फेयरवेल कार्यक्रम गरेको छ। गत वर्ष विद्यालयबाट एसएलसी परीक्षा दिएर बसेका विद्यार्थीहरूलाई लक्षित गरी फेयरवेल कार्यक्रम गरिएको हो। कार्यक्रममा विद्यार्थीहरूले आकर्षक गीत प्रस्तुत गरेका थिए। त्यस्तै विद्यार्थीहरूको युगल नृत्यलाई पनि धेरैले रुचाएका थिए। विक्रमसम्म 2048 स्थापना भएको बुद्ध प्रकाश स्कुलले गुणस्तरीय शिक्षा बाहेक अतिरिक्त क्रियाकलापमा पनि आफूलाई उत्कृष्ट प्रमाणित गर्दै आएको छ। भौतिक पूर्वाधारका हिसाबले पनि यो विद्यालय निकै सुविधा सम्पन्न मानिन्छ। काठमाडौँ महानगरपालिका गोकर्णेश्वर नगरपालिका जोरपाटी अरब बैङ्कमा रहेको लर्ड बुद्ध स्कुलले गत साता विद्यालय प्राङ्गणमा पुरस्कार वितरण कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा गत शैक्षिक सत्रमा उत्कृष्ट अङ्क ल्याउने मेधावी विद्यार्थीहरूलाई पुरस्कार प्रदान गरियो। त्यस्तै अतिरिक्त क्रियाकलापमा उत्कृष्ट भएका विद्यार्थीहरूलाई पनि पुरस्कार वितरण गरियो। प्रमुख अतिथि जापानका लागि पूर्व नेपाली राजदूत डाक्टर गणेश युञ्जनसहित समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूको उपस्थिति रहेको कार्यक्रममा विद्यार्थीहरूले आकर्षक नृत्य तथा गीत प्रस्तुत गरेका थिए। विद्यालयका प्रिन्सिपल पदम लामाले विद्यालयले गुणस्तरीय शिक्षाका साथसाथै अतिरिक्त क्रियाकलापलाई पनि उच्च प्राथमिकता दिने गरेको बताउनुभयो। आज हामीले यो प्रोग्राम अर्गनाइज गरेका छौँ, एनुअल प्राइज डिस्ट्रिब्युसन प्रोग्राम। यसले चाहिँ हाम्रो एउटा एम के छ भन्दाखेरि यो विद्यार्थीहरूको माझमा एकाडेमिक जुन जर्नीको साथसाथमा हाम्रो भाइ बहिनीहरूको अर्को एक्स्ट्रा एक्टिभिटिजहरूमा इन्भल्भ गराएर पार्टिसिपेट गराएर सो स्पोर्ट्सहरूमा भयो र विभिन्न विधाहरूमा आफ्नो एउटा चाहिँ करियर डेभलप गर्ने एउटा प्लेटफर्मको रूपमा लर्ड बुद्ध सेकेन्डरी स्कुलले आफ्नो अभ्यासहरूलाई अथवा प्रयासहरूलाई जारी राखिएको छ। हामीले नेसनलाई चाहेको सोसाइटीलाई आवश्यक परेका जनशक्तिहरूको निर्माणमा हाम्रो एकदमै अथक प्रयास रहनेछ, अनवरत रूपमा हामी लागिराख्नेछौँ भन्ने चाहिँ लाग्छ। त्यसो भएको हुनाले प्रोग्राम एउटा हाम्रो सिङ्गो प्रोग्राम चाहिँ त्यही विषयवस्तुमा केन्द्रित छ, जसले एउटा चाहिँ उनीहरूमा भाइ बहिनीहरूमा चाहिँ एउटा ऊर्जाको रूपमा चाहिँ काम गर्नेछ, उनीहरूलाई प्रोत्साहन गर्नेछ। यही नै आज प्रोग्रामको मेन चाहिँ एउटा चाहिँ विषयवस्तु हो। लर्ड बुद्ध स्कुल सामाजिक गतिविधिहरूमा पनि सक्रिय सहभागी हुँदै आएको छ। 5 नवजागृति गायन स्टार अन्तर्विद्यालय स्तरीय प्रतियोगिता गत साता राजधानीमा सम्पन्न भयो। प्रतियोगितामा विद्यार्थीहरूले आकर्षक कर्णप्रिय गीतहरू प्रस्तुत गरेका थिए।
कार्यक्रममा विभिन्न विद्यालयका छात्र छात्रा तथा तिनका अभिभावकहरूको पनि उल्लेख्य सहभागिता रहेको थियो। नवजागृति मावि आयोजक रहेको प्रतियोगिता पानियर पब्लिक स्कुलको सहयोगमा सञ्चालन भएको हो। दर्शकवृन्द, इन्डियन एजुकेसन सेन्टर आइइसी इन्टेरियर डिजाइन तथा फ्यासनका लागि स्थापित संस्था हो। दोस्रो पुस्ताका त्यसमाथि पनि विशेष गरी युवतीहरूमा इन्टेरियर डिजाइन तथा फ्यासनको मोह लगातार बढि नै रहेको छ। आइइसीकै आयोजनामा गत साता भक्तपुरमा एक्सेसरिज कम्पिटिसन भयो। यसै सम्बन्धी रिपोर्ट अबको प्रस्तुतिमा। इन्डियन एजुकेसन सेन्टर आइइसी सल्लाहकारी भक्तपुर शाखाको आयोजनामा गत साता एक्सेसरिज कम्पिटिसन आयोजना गरिएको छ। हेडगियर, नेकपिस, इयररिङ, रिङ, ब्रासलेट, पर्स, एङ्कलेट र आई मास्कमा सहभागीहरूबीच प्रतिस्पर्धा भएको थियो। टुडे वी आर हियर टु प्रेजेन्ट आवर प्रेजेन्टेसन अफ एक्सेसरिज कम्पिटिसन एन्ड द थिम इज ज्वेल इजिप्सियन। वी हेभ मेड 8 ज्वेलरिज, दे आर हेडगियर, नेकपिस, इयररिङ, ह्यान्डकफ्स, बेल्ट एन्ड सुज, ग्लाडियटर सुज। We have made 8 accessories. First of all, headband, that is a Korean headband. We used braided wool with a wire to secure it with ribbon and stones. Then we made a tassel earring with wool, beads, pearls and connector. Then next is the necklace. We made it from the velvet cloth, cardboard, newspaper, glue and stones, and black ribbon to attach it with to secure it. And we made clutch, that is a box. We painted it in black color, and we stick the CDs to give it a mirror-like look. We made a bracelet with elastic and stitch beads to it. Next is the ring. We connect the attach the stone in it. Next, mask. We made it with a cardboard and the feathers of birds. Next is shoes. We modify the old shoes. In strap, we stitch beads to it. And on the back side of the heel, we made a bow to give it attractive look. Thank you. We have made 7 jewelry, including earring, collaret, bracelet, ring, and pile. Earring and necklace and jewelry in green and red and chain necklace and waist belt and earring. We have made 5 accessories in wheat and out in this project. First one is earrings. In earrings, we have made pearls by making from different crystal with the help of thread. One is necklace where crystals are hanging in room 5 with many pulses and crystals. And third one is a bracelet. Here is with the red ribbons. And fifth one is another bracelet. This bracelet is bought by the men here for the train. प्रतियोगितामा 11 जनाको सहभागिता थियो। प्रशिक्षकहरूले सहभागीहरूमा आत्मविश्वास बढाउन यस्ता प्रतिस्पर्धा महत्त्वपूर्ण भएको प्रतिक्रिया दिएका छन्।
हाम्रो कलेजमा चाहिँ यस्तो खालको कम्पिटिसनहरू चाहिँ टाइम टाइममा भइरहेको हुन्छ. आज चाहिँ एक्सेसरिज कम्पिटिसन छ, अनि यस्तो खालको कम्पिटिसन भइरहँदा चाहिँ स्टुडेन्टहरूले चाहिँ आफूमा भएको ट्यालेन्टलाई सोकेस गर्ने मौका पाउँछ, साथै उनीहरूको सेल्फ कन्फिडेन्स पनि बढाउँछ. त्यही भएर मलाई लाग्छ यस्तो कम्पिटिसनहरू भइराख्नुपर्छ. बिइङ अ फ्यासन डिजाइनर, अब हामीले जब लुगाहरू डिजाइन गर्छ त्यसलाई म्याचिङ एक्सेसरिजहरू चाहिँ हामी आफैले पनि बनाउन सक्छौँ भनेर स्टुडेन्टहरूलाई चाहिँ सिकाउने गर्दछौँ. अनि आजको जस्तो यस्तो एक्सेसरिज कम्पिटिसन प्रोग्रामहरू भइरहँदाखेरि चाहिँ स्टुडेन्टहरूले चाहिँ आफूमा भएको ट्यालेन्ट अनि उनीहरूको क्रिएटिभिटीलाई चाहिँ एउटा सोकेस गर्ने प्लेटफर्म पाउँछ, अनि उनीहरूमा कन्फिडेन्स पनि बुस्ट अप गर्छ. सहभागी छात्राहरूले पनि यस्तो कम्पिटिसन आफूहरूलाई उपयोगी भएको बताएका छन्. फ्यासन डिजाइनिङ गर्दाखेरि मान्छेको फिगर साइजहरू पनि डिजाइन गर्नुपर्छ. फ्यासन डिजाइनिङले धेरै इफेक्ट पार्छ लाइफमा. फ्यासन डिजाइनिङ गर्दा अर्को कपी गरेर मात्रै राम्रो हुँदैन. फ्यासन डिजाइनिङले मान्छेको स्टाइलहरू बाहिर निकाल्छ. फ्यासन डिजाइनिङ सबैलाई इम्पोर्टेन्ट नै हुन्छ त्यति नै. आजको कम्पिटिसन चाहिँ अब हाम्रो ट्यालेन्टहरू देखाउनलाई गरेको हो होइन. अनि त्यसपछि म पनि पार्टिसिपेट गरेको छु. मैले चाहिँ इजिप्सियन थिम लिएको छु होइन. अनि त्यसमा चाहिँ इजिप्सियनहरूको एन्सियन्ट ज्वेलरीहरू यस्तो यस्तो बनाएको छु. एक्सेसोरिज भनेको अब मान्छेलाई हुन्छ नि लुक, अब लुगा मात्र लगाएर हुँदैन नि त. यत्तिकै केही एक्सेसोरिज नै छैन भने त अब कस्तो फेसमा चमक नै देख्दैन नि त. त्यही भएर एक्सेसोरिज चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ. टुडेज कम्पिटिसन इज अबाउट द क्रिएसन्स ट्यालेन्ट द्याट वी सो अन अ ज्वेलरी कम्पिटिसन. वी सोड we made jewelries on the theme given to us. My theme is party wear, so I designed jewelries according to the party wear that we wear on parties, that is bling. People used to wear bling sparkly things usually in parties, so I mostly added sparkles, stones to the accessories that I've made. यस्तो कम्पिटिसनले चाहिँ विद्यार्थी स्टुडेन्टहरूमा भएको आफ्नो क्रिएटिभिटीहरू बाहिर निकाल्नलाई मद्दत गर्छ. अनि कस्तो आउटफिटहरूमा कस्तो एक्सेसरिजहरू युज गर्दा राम्रो हुन्छ भनेर पनि थाहा पाउन सकिन्छ. अनि मार्केट ट्रेन्डहरू थाहा पाएर त्यो अनुसार हामी चल्न सक्छौँ. त्यस्तो सोहरूमा डिजाइनरहरूले आफ्नो क्रिएटिभिटीहरू नै धेरै देखाउन खोजेको हुन्छ र धेरै कम्पिटेटिभ पनि हुन्छ. अनि त्यस्तो गर्दा अत्कुटियर ड्रेसहरू बढी बनिरहेको हुन्छ. अनि त्यो सबै युज नहुने भन्ने चाहिँ हुँदैन. कुनै हेभी भएर अथवा कुनै कम्फर्टेबल नहुने यति डेली लाइफमा त्यस्तो भएर चाहिँ त्यति युज हुँदैन. आइएससी इन्टेरियर डिजाइनर तथा फेसनको लागि स्थापित संस्था हो. दिस प्रोग्राम इज सपोर्टेड बाई Chelsea International Academy, Lakichor Mark, Mid Baneswar. Elixir Academy, Kharibut, Marigal. Presidential Business School, a truly American business school, Thapagaon. Trizoti Higher Secondary School, Faika, Kapan. St. Lawrence College, Chabahil. The Elites Co-Aid, Naksal. Rasani Model College, Old Baneswar. Prime College, Kushibu, Naya Bazar. Kavya School, New Baneswar. Pentagon International College, Tinkune. Pioneer International Public School, Kapan Akasedhara near Handball Ground. NASA International College, Gairigaon. KU City College, Saraswati Nagar Mark, Chabahil. Constellation Academy Garden English Boarding High School, Thumbarai. Universal Higher Secondary School, Thumbarai. Whitefield Higher Secondary School, Khushibu, Naya Bazar Town Planning and Chhatrapati. Darshakbin Karikrama Punayaharulai Swagatcha. राजधानीमा यसै साता ग्यालेक्सी कप इन्टर स्कुल एज ग्रुप ओपन स्विमिङ च्याम्पियनसिप प्रतियोगिता आयोजना गरियो. यसै सन्दर्भमा नेपाल स्विमिङ एसोसिएसनका अध्यक्ष अशोक राज वज्राचार्यसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा. अब हामीले विशेष गरिकन नेपालमा पौडी खेलको विकास र विस्तार गर्ने दायित्व बोक्यो यस नेपाल पौडीसँग. र हामीले उपत्यका मात्रै हामी धेरै वर्ष हामी नै सीमित रह्यौँ. र यो वर्षदेखि हामीले उपत्यका बाहिर पनि जहाँ भौतिक पूर्वाधार सम्पन्न जिल्लाहरूमा जस्तो पोखरा भनौँ, अहिले रिसेन्टली अहिले हालै मात्रै हामीले अस्ति झन्डै 10 दिन अगाडि हामीले चाहिँ वीरगन्जमा, हेटौँडामा, चितवनमा
र बाकी अब विभिन्न अरू ठाउँहरू पनि हाम्रो कार्यक्रम अगाडि बढ्दैछ र हामीले त्यहाँ चाहिँ सम्पूर्ण विद्यालयहरूको विद्यालयका शिक्षकहरूलाई समावेश गरिकन स्विमिङ इन्स्ट्रक्टर कोर्स सञ्चालन गऱ्यौँ, जसबाट त्यस विद्यालयका विद्यार्थीहरूलाई मिनिमम कस्टबाट हामीले चाहिँ ट्रेनिङमा संलग्न गराउनलाई सम्बन्धित भएका स्विमिङ पुलवाला छ त्यसलाई पनि सबैलाई रिक्वेस्ट गरेका छौँ। त्यसले गर्दा हामी हार्डली 500-600 रुपियाँमा हामी चाहिँ उहाँहरूलाई ट्रेनिङको व्यवस्था मिलाएको छौँ, जसले गर्दाखेरि अब यसको चाहिँ भविष्य धेरै उज्जवल भएको मैले महसुस गरेको छु। अब प्रोफेसनलको लागि कुरा गर्ने हो भने सबैभन्दा पहिला त हेर्नुहोस्, हामीले पहिला 12 महिना खेल्न सक्ने एउटा भौतिक पूर्वाधारको सबैभन्दा मेन विशेष महत्त्व आवश्यकता कुराहरू छ, जुन कुरालाई हामीले विगत धेरै वर्षको प्रयासपछि यो वर्ष हामीले यो कुरालाई कार्यक्रम अगाडि बढाइरहेको छौँ। त्यसले गर्दा यही श्रावण भदौदेखि नै हाम्रो यो कार्यक्रम अगाडि बढ्दैछ। त्यसको लागि नेपाल स्विमिङ एसोसिएसनले डिपिआर प्रोसेसको गर्नुपर्ने काम हामीले नै दायित्व जिम्मेवारी बोकेर हामीले गरिसकेका छौँ र यो नेपाल सरकारले यसपालि बजेटमा एलोकेट गरेको छ। त्यसले गर्दाखेरि यसपालिको श्रावण भदौदेखि नै यहीँ पछाडि तपाईँहरूको 25x25 मिटरको एउटा हिटेड स्विमिङ पुल बन्दैछ, जसले गर्दाखेरि अनि एउटा 12 महिना खेल्न सक्ने एउटा भौतिक पूर्वाधारको सुविधा भइसकेपछि त्यो पछि अहिले एज अ प्रोफेसनलको रूपमा विकास र विस्तार हुन जान्छ। अहिले हामीले 1996 नेपालको सहभागिता ओलम्पिकमा निरन्तर रूपमा भइरहेको छ, त्यसमध्ये विशेष गरिकन अहिले हामीले रियोमा हुने त्यही अगस्त 5 तारिकदेखि सञ्चालन हुने चाहिँ तपाईँको 31 ग्रीष्मकालीन ओलम्पिकमा नेपालको सहभागितालाई हामीले आइओसी र फिनाहरूसँग समन्वय गरिकन हामीले ब्याङ्ककमा झन् 1 वर्ष चाहन्छौँ हामीले त्यहाँ खेलाडीहरूलाई चाहिँ विशेष प्रशिक्षणमा संलग्न गरायौँ। त्यसै गरिकन हामीले बेलायतमा चाहिँ गौरीकालाई प्रशिक्षणमा व्यवस्था गरायौँ, जसको कारणले गर्दाखेरि अहिलेसम्मको नेपालको पर्फर्मेन्समा उत्साहजनक रूपमा एउटा नतिजा प्राप्त गर्न सकिनेछ। भन्नुको मतलब हामीले कुनै पदक प्राप्त गर्ने कुरा होइन, तर हामीले यदि छोटो समयमा नै आफ्नो खेल स्तरमा निकै सुधार गर्न सफल भएको कुरा, उदाहरणको लागि हालै सम्पन्न भएको तपाईँको गुवाहाटीमा सम्पन्न भएको तपाईँको 13 तपाईँको साउथ एसियन गेम्समा पनि नेपालले 3 काँस्य र एउटा रजत पदक प्राप्त गरी राष्ट्रको प्रतिष्ठा अभिवृद्धि गर्नमा सघाउ भएको कारणले गर्दाखेरि आउँदो ओलम्पिकमा पनि हाम्रो खेलाडी अझ त्योभन्दा चाहिँ उत्साहजनक रूपमा चाहिँ नतिजा प्राप्त गर्नेछ। र आउँदो 2020 हाम्रो मेन टार्गेट भनेको चिज 2020 चाहिँ हाम्रो खेलाडीहरूले चाहिँ डाइरेक्ट क्वालिफाइङ गर्ने हाम्रो चाहिँ मेन उद्देश्य रहेको छ र स्याप गेममा मिनिमम पनि हामीले 3 गोल्ड मेडल जित्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ। प्रतियोगितामा राजधानीका विभिन्न स्कुलका छात्र छात्राहरूले विभिन्न इभेन्ट्समा सहभागिता जनाएका थिए। प्रतियोगिताका रोचक प्रतिस्पर्धा सहितको रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। सातदोबाट स्थित स्विमिङ पुल कम्प्लेक्समा ज्येष्ठ 25 र 26 गते 13 ग्यालेक्सी कप अन्तर्विद्यालय उमेर समूह र खुल्ला पौडी प्रतियोगिता भव्य समारोहका बीच सम्पन्न भयो। उक्त समारोहमा नेपाल स्विमिङ सङ्घका महासचिव जगतमान श्रेष्ठले स्वागत मन्तव्य दिनुभएको थियो भने विशेष अतिथिका रूपमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट, उपाध्यक्ष टेन्डी शेर्पा लगायतका व्यक्तित्वहरूको उपस्थिति थियो। It is first goal for even number 19 under 12 years boys, 50 meter butterfly, lane 1, Ellen Papa Alas, lane 2. It is first goal for even number 13 under 17 years boys, 50 meter breaststroke. The number 1, Raham Mokhtan, Lincoln School, member number 2, Mahmoud Azadi, Redens College, then number 3, Anubhav Subhat, BAB, हामी यो इभेन्ट समाप्तपछि केही समय स्टेज प्रोग्राम सुरु गर्न गइरहेको म यहाँ जानकारी गराउँदछु। प्रतियोगितामा विभिन्न एज ग्रुप र क्याटेगोरीमा गरी जम्मा 36 स्कुलका 254 विद्यार्थीहरूले उत्साहपूर्वक प्रतिस्पर्धा गरेका थिए। खुल्लातर्फ शिरीष गुरुङ र कृतिका सिंहले उत्कृष्ट प्रदर्शन गरे भने शिरीष गुरुङले 200 मिटर ब्याक स्ट्रोकमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरे। गर्ल्स अन्डर 12 50 मिटर ब्रेस्ट स्ट्रोकमा 44.72 सेकेन्डमा विद्या संस्कारकी अदिप्सा वैद्य विजेता भइन्। त्यस्तै गरी प्रिमियर इन्टरनेसनल स्कुलकी उपास्ती महर्जन, लिङ्कन स्कुलकी न्याम पावेल क्रमशः दोस्रो र तेस्रो भइन्। थापा
And in first position we have Aditya Vaidya representing Vidya Saskar with a timing of 4.72. Even number 9. Winners of even number 9, open men 50 meter breaststroke. On the third position, Yashiv Manandar. पुरस्कार वितरण समारोहमा युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलले आफ्नो मन्तव्यमा खेलाडीहरू देशलाई चिनाउने माध्यम बताउनु भयो। तपाईँहरूले निश्चित रूपमा पदकहरू ल्याएर अझ स्वर्ण पदक ल्याएर नेपाललाई सम्मानित गर्नुहुनेछ भन्ने विश्वास लिएको छु र हिटिङ सिस्टमको अभावमा हामीले हिउँदमा अभ्यास गर्न नसकिरहेको अवस्थामा भर्खरै महासचिवजीले आफ्नो स्वागत मन्तव्यको क्रममा ती कुरा गर्नुभएको हुनाले म आशा दिलाउन चाहन्छु कि यो 13 जुन हाम्रो तयारी को कामहरू छन् यही बिचमा हामीले यसलाई हिटिङ सिस्टम पनि जडान गर्न सक्छौँ, त्यसको व्यवस्था गर्न सक्छौँ। म विश्वास दिलाउन चाहन्छु कि यो काँक्राको चिचिला होइनन्, यताबाट पनि आउँला। हाम्रो मधेसतिरको एउटा उखान छ, त्यो चिचिलामा यसो आउँला देखाएपछि त्यो सर्छ अरे, तर यो सरकार त्यस्तो होइन, कसैले यसो आउँला देखाउँदैमा त्यो सर्ने होइन। करिब करिब हामी यो काम सम्पन्न गरेरै छोड्छु, मेरो चाहिँ आफ्नो आत्मविश्वास छ र म यही विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। म खेलकुद मन्त्री भएको अवस्थामा हामीले गत साउथ एसियन गेममा पनि स्विमिङको तर्फबाट मुलुकले ठुलो उपलब्धि हासिल गरेको यहाँहरू बिच सर्वविदितै छ र हामी के भन्न चाहन्छौँ, ओलम्पिक कमिटीको महासचिव हैसियतले र खेलकुद परिषदको उपाध्यक्षको हैसियतले म के यहाँ अवगत गराउन चाहन्छु भन्दा स्विमिङ एउटा इमर्जिङ स्पोर्ट्सको रूपमा नेपालमा रहेको छ र अहिले भर्खर महासचिवज्यूले भन्नुभयो पहिलोपल्ट हिटिङ स्विमिङ पुल पनि यहाँ बन्दैछ, यसमा हामी सबैको सकारात्मक धारणा छ र भविष्यमा अझै सहयोग गराउँदैछ भन्ने प्रतिबद्धता तपाईँको जाहेर गर्न चाहन्छु। र अर्को कुरा, टोकियो 2020 ओलम्पिकमा हामीले कम्तीमा एउटा मेडल जित्नुपर्छ भन्ने उद्देश्यको साथ नेपाल ओलम्पिक कमिटीले एउटा कार्ययोजनामा तयार पारेको छ र त्यो कार्ययोजना तयार पारिरहँदाखेरि हामीले मुख्य गरी हामीले फोकस गरेको गेमहरू भनेको मध्येमा एउटा स्विमिङ पनि हो। आउने दिनहरूमा अब हामीले तातो पानीमा जम्मा 5 महिना पौडी खेलिन्थ्यो भने अब हामी 12 महिना पौडी खेल्न पाउने वातावरण सिर्जना भएको कुरा सबैलाई जानकारी गराउँदै म उहाँहरूप्रति हार्दिक आभार एवं धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। प्रतियोगितामा पोइन्टको आधारमा लिङ्कन, लिटिल एन्जल्स र जोन डोवे स्कुल क्रमशः प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल भए। This program is supported by Chelsea International Academy, Lakichor Mark, Midbaneswar, Elixir Academy, Kharibut, Marigal, Presidential Business School, A Truly American Business School, Thapagaon, Trizoti Higher Secondary School, Faika, Kapan, St. Clarence College, Chabahil, Hill, The Elites Co-Aid, Naksal, Rasani Model College, Old Baneswar, Prime College, Kushibu, Naya Bazar, Kavya School, New Baneswar, Pentagon International College, Tinkune, Pioneer International Public School, Kapan Akasadhara near Handball Ground, NASA International College, Gairigaon, KU City College, Saraswati Nagar Mark, Chabahil, Constellation Academic Garden English Boarding High School, Thumbarai, Universal Higher Secondary School, Thumbarai, Whitefield Higher Secondary School, Khushibu, Naya Bazar, Town Planning and Chhetrapati.
आजका लागि कार्यक्रम स्टडी लिङ्कको निर्धारित समय सकिएको छ। कार्यक्रमको बारेमा केही जिज्ञासा वा सुझाव भएमा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता यसै समयमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै म सुनिता भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।